सम्मान्य सभामुख महोदय, गएको 3 दिनदेखि नेपाल सरकारको तर्फबाट अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामाथि हामी छलफल गरिरहेका छौँ। यो छलफल नेपालको आर्थिक उन्नति, नेपाली समाजको रूपान्तरण र विकासको एउटा चरण पार गर्नलाई असाध्यै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ र म आफ्नो धारणा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मलाई के लाग्छ भने समाज विज्ञानको विधामा सबैभन्दा सैद्धान्तिक हिसाबमा फराकिलो र अध्ययन पद्धतिका हिसाबमा बलियो अर्थशास्त्र हो। तर अर्थशास्त्रमा आधारित यो सिद्धान्त यति फितलो, यति अस्पष्ट र यति अमूर्त आउँदा मलाई भने पक्कै राम्रो लागेको छैन। हामी अर्थतन्त्रको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ, यो गर्न थालेको हामीले धेरै भइसक्यो। 2047 साल यताको मात्रै कुरा गर्ने हो भने पनि हामीले निरन्तर अर्थतन्त्रको कुरा गर्यौँ, विकासको कुरा गर्यौँ। तर त्यो अर्थतन्त्र कसका लागि, त्यो विकास कसका लागि? विकासलाई मान्छेसँग हामीले जोडे कि जोडेनौँ? अर्थतन्त्रलाई जनताको जीवनलाई रूपान्तरण गर्ने गरी हामीले जोडे कि जोडेनौँ? मलाई भन्न मन लाग्छ, यति बेला सरकारको यो आर्थिक वर्ष 2080-81 को आर्थिक विनियोजन विधेयक 2080 सिद्धान्त आइरहँदाखेरि म श्रद्धेय समाजवादी चिन्तक प्रदीप गिरीलाई सम्झिरहेको छु। उहाँ भन्नुहुन्थ्यो, पुँजीवाद भनेको म र समाजवाद भनेको हामी, तर यो विधेयक म हो या हामी हो? अर्थमन्त्रीले पक्कै पनि जवाफ दिनुहोला। अर्थात् यो विधेयक नेपाल सरकारको हो या नेपाली जनताको हो? अर्थात् यो आउने आर्थिक वर्षको बजेट नेपाली जनताको आउँदैछ या नेपाल सरकारको आउँदैछ? माननीय अर्थमन्त्रीज्यूले आयोजना कार्यान्वयन कमजोर हुँदा पुँजीगत खर्च न्यून हुनका साथै खर्चको प्रभावकारिता पनि बढ्न सकेको छैन भन्नुभएको छ। हो, यो यथार्थ पनि हो। तर सामान्य सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, सिद्धान्तविहीन आल्टाले विनियोजन विधेयक र त्यही आल्टालले छुट्याएको प्राथमिकताले हामीले विकास नियोजनलाई कम्प्लिट गर्न सक्दैनौँ, हामीले त्यसको कार्यान्वयन गर्न सक्दैनौँ। प्रस्तुत विनियोजन विधेयक 2080 जनतामा राज्यप्रतिको भरोसा र भविष्यप्रति आशा जगाउने तर्फ आगामी आर्थिक वर्षको बजेट निर्देशित हुनेछ भनिएको छ। तर दुर्भाग्य, विधेयकमा प्रस्तुत सिद्धान्त र त्यस सिद्धान्तको आधारमा निर्धारण गरेको प्राथमिकताले थप आर्थिक अनियमितता र अनुकूलता सिर्जना गर्ने पक्का छ। विडम्बना, हामी आर्थिक रूपमा एउटा विषम अवस्थामा छौँ, तर सरकारले ल्याएको यो सिद्धान्त र प्राथमिकता फेरि पनि उही पुरानै ढर्राएको छ, उही आल्टाले छ। कृषिलाई विकास गरिन्छ, कृषकहरूको मानवीय जीवनका लागि कृषि योजना ल्याइन्छ भनिएको छ। तर हामीलाई थाहा छ, हामीले भन्नुपर्छ, यो देशमा जसले कृषि गर्छ उसँग जमिन छैन, यो देशमा जसले कृषि गर्दैन उसले जमिनको अधिपत्य जमाएर बसेको छ। सिद्धान्तमा यी कुराहरू आउनु पर्थ्यो कि पर्ने थिएन? प्राथमिकतामा त्यो कृषि र त्यो जमिनलाई पार्नु पर्थ्यो कि पर्ने थिएन? सम्मान्य सभामुख मार्फत नेपाल सरकार र नेपाल सरकारका अर्थमन्त्रीज्यूलाई यो मेरो प्रश्न। हामी कङ्क्रिटको विकास गरिरहेका छौँ। विकास हामीले गर्ने हो कि विकासले हामीलाई गर्ने हो? सहर हामीले बनाउने हो कि सहरले हामीलाई बनाउने हो? अर्थतन्त्र, आर्थिक दृष्टि, आर्थिक नीति हामीले बनाउने हो कि अर्थनीतिले हामीलाई बनाउने हो? सिद्धान्तमा यो कुरा पनि छुट्टिनुपर्छ र प्राथमिकतामा त्यो पर्नुपर्छ। संघीयताको सबलीकरणको कुरा गरिएको छ, तर म सम्मान्य सभामुख मार्फत नेपाल सरकारका माननीय अर्थमन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु, यो संघीयता साँच्चीकै लोकतन्त्रको एउटा उच्चतम विधि हो। जनताको तलसम्म अधिकार पुर्याउने यो विधिलाई यदि हामीले साँचो अर्थमा कार्यान्वयन गर्ने हो भने हामीलाई दुईटा कुरा चाहिन्छ, एउटा इमानदार नेतृत्व, अर्को क्षमतावान प्रशासन। यो वर्षको सैद्धान्तिक बजेटमा यो सिद्धान्त र प्राथमिकतामा किन परेन? आज संहितामाथि जसरी प्रहार भइरहेको छ, त्यो अरू कुनै कारणले होइन, हाम्रै सरकारका नीतिका कारणले, हाम्रै राजनीतिक पार्टीहरूका चेतनाका कारणले आज संहितामाथि प्रहार भएको छ। मलाई त लाग्छ वर्चस्वशालीहरूलाई नचाहिएला, शक्तिमा सधैँ रहिरहनेहरू नचाहिएला, तर उत्पीडनमा परेका महिला, दलित, मधेस, जनजाति यी सबैलाई संहिता चाहिन्छ र संहिताको सबलीकरण गर्न जरुरी छ। सम्मान्य सभामुख महोदय, विकासका पनि अहिले धेरै अवधारणाहरू आएका छन्। संसारमा विकासले हेर्ने नजरिया पनि फरक छन्। हामीले विकास गरिरहँदा हाम्रो जनताको बास उठाइरहेका छौँ या त्यो बासलाई मजबुत बनाइरहेका छौँ?
हामीले डोजर चलाइरहँदाखेरि सुकुम्बासीका घर भत्काइरहेका छौँ या तिनीहरूको पुनर्वासको व्यवस्था पनि गरिरहेका छौँ। यो गम्भीर प्रश्नमाथि आजको युगले जवाफ दिनुपर्छ कि पर्दैन? फगत भौतिक विकासका लागि हामीले अर्थतन्त्रका ठुला ठुला शास्त्र मात्रै प्रस्तुत गरिरहेका छौँ या मान्छेको भावना, मान्छेको विकास र मान्छेको उन्नतिलाई पनि केन्द्रमा राखेका छौँ? तपाईँले यो सिद्धान्त र प्राथमिकता लेखिरहँदा अर्थात् यो बनाइरहँदा तपाईँको नजरमा को थियो? एउटा दलित थियो कि थिएन? एउटा मधेसी थियो कि थिएन? एउटा महिला थियो कि थिएन? जो हजारौँ वर्षदेखि विभेदमा पिल्सिएको छ र आज हामी बराबरिताको कुरा गरिरहेका छौँ र त्यो बराबरिताको कुरा गरिरहँदा उनीहरूमाथि क्षमताको प्रश्न तेर्साइरहेका छौँ। हामीसँग जनसाङ्ख्यिक लाभांश छ तर हामी विप्रेषणबाट हाम्रो अर्थतन्त्र चलाइरहेका छौँ तर हामीलाई हेक्का छैन। त्यो विप्रेषणले हाम्रो अर्थतन्त्र चलाइरहँदा परिवार कमजोर भएको छ, समाज छेदविच्छेद भएको छ। यसरी कमजोर भएको परिवार र छेदविच्छेद भएको समाजमा हामी बलियो राष्ट्रको कसरी कल्पना गर्न सक्छौँ? हिजोसम्मको परम्परावादी बुझाइ थियो होला राष्ट्र भनेको निश्चित भूगोल हो, तर हामीलाई त्यस्तो लाग्दैन। राष्ट्र भनेको त्यस सीमाभित्र, त्यो एउटा सीमा त त्यो एउटा राजनीतिक परिधि हो। राष्ट्र भनेको त्यहाँ बस्ने जनता हो, त्यहाँको पीडा हो, त्यहाँको जीवन हो, त्यहाँको संस्कृति हो, त्यहाँको संस्कार हो। अब हामीले आज विकासको कुरा गरिरहँदा मात्र यस्ता भौतिक विकासको कुरा गर्ने र अघि माननीय सदस्यज्यूले भने चाहिँ तथ्याङ्कभन्दा बढी मिथ्याङ्कको कुरा गर्ने हो भने हामीले चाहेको समाज निर्माण गर्न सक्दैनौँ। मान्छेको विकास सँगसँगै मान्छेको चेतनाको पनि विकास गर्नुपर्छ, समाजको पनि विकास गर्नुपर्छ। त्यो राज्यको दायित्व हो। राज्यहरू त बन्दो रहेछ, बनाउन सकिँदो रहेछ, तर बिग्रिएको राज्य फर्केर ठाउँमा ल्याउन गाह्रो हुँदो रहेछ। त्यो हाम्रो आफ्नै अनुभवले भन्छ। यसर्थ म यो सिद्धान्तमा, यो विनियोजन विधेयकको सिद्धान्तमा ती भौतिक विकासभन्दा पनि मान्छेको जीवनलाई छुने, शिक्षाको गुणस्तर बढाउने, गुणस्तरीय स्वास्थ्य दिने विकासका कार्यक्रमहरू परून् भन्ने मेरो निवेदन गर्न चाहन्छु। दुःखका साथ हामीले भन्नुपर्छ, आज हामीले मौलिक संविधान प्रदत्त मौलिक हकको कुरा गरिरहँदा, यो सिद्धान्त आइरहँदा, यसले प्राथमिकतामा गुणस्तरीय शिक्षा र स्वास्थ्यको कुरा गरिरहँदा धादिङ चैनपुर 7 कक्षा 12 मा पढ्ने 19 वर्षीय जितबहादुर बयलकोटी जम्मा 2100 स्कुल उनको फी तिर्न नसकेर आत्महत्या गर्नु परेको छ। यो हाम्रो समयको कठोर प्रश्न हो। यो हामीले बनाइरहेको यो आर्थिक सिद्धान्त र प्राथमिकतामाथि ठुलो प्रश्न हो र त्यो हाँसिरहेको छ। यदि यस्तै शिक्षामा विकास हामीले चाहेको हो भने, यस्तै भौतिक विकास मात्र हामीले गर्ने हो भने मलाई लाग्छ हामी जहाँ पुग्नु पर्ने थियो त्यहाँ पुग्न सक्दैनौँ। अब विकासको पनि एउटा बहस हुनुपर्छ भन्ने मलाई लाग्छ। मलाई थाहा छ, सामान्य सभामुख मार्फत म भन्न चाहन्छु, राज्य भनेको एउटा सामाजिक करार हो, राज्य भनेको एउटा सामाजिक अनुबन्ध हो। त्यस्तै गरी यो आर्थिक बजेट भनेको आर्थिक करार हो जुन जनता र सरकार बीच हुने गर्छ। यदि त्यो करारमा जनताको उन्नति हुँदैन, जनताको विकास हुँदैन, जनतालाई न्याय दिँदैन भने त्यो करार कायम राख्नुपर्छ भन्ने जरुरी छैन। यसर्थ म सामान्य सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु कि तपाईँले बनाउने यो अर्थतन्त्र, तपाईँले निर्माण गर्ने यो बजेट नेपाली जनताको हितमा आइदियोस्। भौतिक विकास पनि गरोस्, सँगसँगै मानवीय विकास गरोस्, हिंसा रोकोस्, मानवाधिकारको रक्षा गरोस्, मौलिक अधिकारको रक्षा गरोस् जुन राज्य गर्न बाध्य हुन्छ। अनि मात्र हामी समग्र रूपमा एउटा समुचित हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको जस्तो एकीकृत विकासमा हामी पुग्न सकौँला। अन्यथा यस्ता हरेक वर्ष आउने आर्थिक सिद्धान्त र प्राथमिकता र बजेटले फेरि पनि ती दूर दराजमा रहेका नेपाली जनतालाई छुने छैन, जसले साँच्चीकै यो देशलाई बचाएका छन्, जसको लागि साँच्चीकै यो देश र यो राज्य जरुरी छ। सुशासनको अलिकति कुरा गरौँ। अहिले नेपाल सरकारले जे गरिरहेको छ, हाम्रो पार्टीको तर्फबाट हामी त्यसलाई धन्यवाद भन्न चाहन्छौँ। तर हामी प्रतिबद्ध छौँ, हामी तपाईँलाई साथ दिन चाहौँ। कृपया म दुईटा कुरा मात्रै राख्न चाहन्छु। एउटा हो कृषि सम्बन्धी र अर्को चाहिँ नि भ्रष्टाचारीको बारेमा। नेपाल हामी भन्छौँ कृषि सम्बन्धी देश हो, तर बजेट 2% 1% मात्रै हुन्छ। हामीले निर्भरतामा हामी बाँचिरहेको छौँ। हाम्रो 17 लाख हेक्टर खेती योग्य जमिन छ। 60% 40 वर्षभन्दा मुनतिरका युवाहरू छन्। एकदम यङ नेसन हो हाम्रो। तर आज दुःख लाग्दो कुरो कि उनीहरू गएर
विदेशमा बसिरहेको छन्, विदेशमा कमाइरहेको छन्। उनीहरूलाई यहीँ बसाएर त्योभन्दा बढी कमाउने वातावरण हामीले सृजना गर्नु पर्यो। म सभामुख मार्फत म अर्थमन्त्रीलाई भन्न चाहन्छु कि तपाईले बजेट हाल्दाखेरि कृषिमा फोकस गर्नुहोला। हामीसँग सबै छ, जल छ, जमिन छ, जङ्गल छ, जडीबुटी छ। हामीले त्यतातिर हाम्रो ध्यान किन जाँदैन? हामी अन्य रुमलिरहेको हुन्छौँ। हामीले कृषि क्रान्ति गर्ने हो भने आजदेखि सुरु गरौँ। कृषि आधारित हाम्रो अर्थतन्त्र हुनुपर्छ। हुन त कोभिडले गरेर अब यो के भन्छन् टुरिस्टहरू आउन कम भए, त्यसपछि हाइड्रोमा काम भइरहेको छ। त म के भन्न चाहन्छु भने हाम्रो फोकस हुनुपर्ने हो कृषिमा नै। कम्तीमा 20% बजेट कृषिमा दिनुस्, किनभने कृषिले नै यहाँ क्रान्तिकारी परिवर्तन ल्याउन सक्छ। कृषि नै हो आधार हाम्रो। अहिले भर्खर पूर्व वक्ताहरूले पनि भन्नुभयो कति 80% प्रत्यक्ष या अप्रत्यक्ष रूपमा कृषिमा समावेश हामी छौँ। तर हामी कृषिमा कहिले पनि बजेट हालेको छैनौँ। मैले अघि भनिहालेँ कि 17 लाख हेक्टर खेती योग्य जमिन हो, जसले 3 करोड जनता होइन 30 करोड जनतामा लाई दिन सक्छ। एउटा समय थियो हामी भुकमरी हुँदाखेरि नर्थ कोरियामा चामल हामीले पठाएको छौँ। तपाईँलाई सम्झना होला। त्यति मात्रै होइन, निर्यात गर्ने हाम्रो प्रमुख दाल चामल धेरै कुराहरू थिए। तर यतातिर आएर कृषिलाई प्राथमिकता दिएको छैन। यो दुर्भाग्यवश हो। अगर हामीलाई परिवर्तन गर्न चाहन्छौँ भने मलाई लाग्छ कृषि नै एउटा ऊ हो। र अब उसको बारेमा भ्रष्टाचारको बारेमा एउटा तपाईँलाई म भनौँ, विश्वेश्वर प्रसाद कोइराला जब उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको एकजना भाइले एउटा जुत्ता लगाउनु भयो, नयाँ जुत्ता 300 रुपियाँ पर्ने। अनि बिपीले सोध्नुभयो यो कहाँबाट तिमीले पैसा पायो यो? र त्यही दिन उहाँले बर्खास्त गरिदिनु भयो। हेर्नुहोस्, त्यस्तो सहनशीलता हुनुपर्छ, त्यो संवेदना हुनुपर्छ कि करप्सन भनेको त हामीले नै गर्छौँ, अरूलाई दोष किन दिने? हामीबाट करप्सन कम गरौँ, निर्मूल गर्न सकिँदैन। करप्सन भनेको हेर्नुहोस्, भ्रष्टाचारी भनेको यो एउटा रोग नै हो। अब यसलाई निर्मूल गर्न त मलाई लाग्छ प्रयास गरे भने सायद निर्मूल पनि हुन्छ। कति मुलुकहरूमा त्यो भएको पनि छ। त हामीले प्रयत्न नै नगरे भने त कसरी हुन्छ? त्यसैले अन्तमा म यति मात्रै भन्न चाहन्छु सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई कि यसपालिको बजेटमा तपाईँले हुन त प्राथमिकता राख्नु भएको छ कृषिको लागि। कृषिलाई ध्यान दिएर तपाईँ बजेट राख्नु होला। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। अब 2080-81 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा नेपाल मजदुर किसान पार्टीको दृष्टिकोण पेश गर्न चाहन्छु। नेपालको संविधानको धारा 4 मा उल्लेख भएको समाजवाद उन्मुख राज्य नै बजेटको सिद्धान्त हो। राज्यको स्वामित्वमा लगानी, उत्पादन र वितरण गर्नु समाजवाद हो। यसले मात्र धनी र गरिबको खाडल घटाउनेछ। बजेटको प्राथमिकता कृषि नै हुनुपर्छ। जोत्नेलाई जमिन वितरण गर्नु जरुरी छ। नेपालीलाई भारतको विषादी भएको दाल चामल तरकारी कहिलेसम्म खुवाउने? रासायनिक मल कारखाना खोल्नुपर्छ। माध्यमिक शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क हुनुपर्छ। खोप विश्वविद्यालयको विधेयक पारित नगर्नेहरूबाट ज्ञानमा आधारित अर्थतन्त्र तयार कसरी हुन्छ? सूचनाको हक र प्रेस स्वतन्त्रताको प्रत्याभूति हुनु जरुरी छ। अनुशासन र स्वास्थ्यको लागि 18 वर्षका युवालाई अनिवार्य सैनिक तालिम दिनु जरुरी छ। सांसद, मन्त्री र प्रधानमन्त्री पनि हुने, निजी विद्यालय, कलेज, अस्पताल, म्यान पावर कम्पनीको मालिक, ठेकेदार पनि हुने, अनि नवप्रवर्धन कसरी हुन्छ? निजी बैंक र स्रोत नखुलेको सम्पत्ति राज्यको स्वामित्वमा नल्याइएसम्म, नेपालीको सम्पत्तिको सीमा र विदेशमा सम्पत्ति राख्न नपाउने कानुन नबनाइएसम्म सरकार बलियो हुने छैन।
काठमाडौँ उपत्यकामा बढ्दो सडक जाम र वायु प्रदूषणको कारण यहाँका बासिन्दाको आयु छोटिँदैछ भने अब पर्यटक पनि आउने छैन। यसकारण 165वटै निर्वाचन क्षेत्रमा सहर बनाई प्रधानमन्त्री, मन्त्री, सांसदहरूलाई आफ्नो जन्मथलोमै बसोबास गराउने र देशको सन्तुलित विकास गर्ने कानुन जरुरी छ। केन्द्रीय राजधानी दाङमा सारौँ। विश्व सम्पदा सूची भक्तपुर दरबार क्षेत्रसँगै जोडिएको भक्तपुर औद्योगिक क्षेत्रको ध्वनि, धुवाँ र रसायन प्रदूषणले स्थानीय जनताको स्वास्थ्यमा हानि भइरहेको हुँदा यो औद्योगिक क्षेत्रलाई अविलम्ब स्थानान्तरण गर्नु जरुरी छ। स्थानीय तहको क्षेत्रफल होइन, जनसङ्ख्या, शिक्षामा योगदान र प्राचीनतालाई ध्यानमा राखी वित्त आयोगले स्रोत बाँडफाँड गर्नुपर्दछ। अमेरिकी साम्राज्यवादले युक्रेनमा रुस विरुद्ध आक्रमण गरेकोलाई समर्थन गरी संयुक्त राष्ट्रसङ्घमा मत दिनु असंलग्नता र पञ्चशीलको सिद्धान्त विपरीत हो। वर्तमान र भविष्यको अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने एमसीसी सम्झौता र अमेरिकी सेनाले नेपालको ब्यारेक कब्जा गर्ने एसपीपी साझेदारी खारेज गर्नु आवश्यक छ। कालो बादलमा चाँडीको घेरा हुन्छ भने झै सरकारमा गएका दलहरूमा पनि सिद्धान्तनिष्ठ, राम्रा र स्वच्छ कार्यकर्ता हुनुपर्छ। मानव तस्कर र भ्रष्टाचारीहरूलाई कारबाही हुने नै छ। नेपालीलाई भुटानी शरणार्थी बनाई अरबौं रुपियाँ खाएर मानव बेचबिखन गर्नेहरूले भोलि यो देश किन बेच्दैनन्? जनताको प्रश्न छ, मानव तस्कर गर्नेहरूलाई कानुन किन लागेन? नसमात्ने प्रहरी, नबाँध्ने हटकडी र नथुन्ने हिरासतको औचित्य के छ? के जनतालाई मात्र कानुन हो? के पक्राउ परेकालाई बयान फेर्न लगाइँदैछ? मानव तस्करमा प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सांसदहरू संलग्न भए पनि कारबाही हुनु जरुरी छ। अमेरिकी राष्ट्रपति ट्रम्पलाई कर छलीमा कारबाही भएको होइन र? पूर्व गृहमन्त्री खान पक्राउमा परेको हो कि होइन? पूर्व उपप्रधानमन्त्री फरार भएको हो कि होइन? गृहमन्त्रीले संसदमा बोल्नु पर्दैन र? विगतमा सार्वजनिक लेखा समितिमा बसेका कतिपयले अरबौं रुपियाँ भ्रष्टाचार गरेका बताउनेहरू पनि छन्। उद्योगी, व्यापारी र कर्मचारीलाई शासक दलको कार्यकर्ता जस्तै बनाइएको हुँदा चालु खर्च समेत नपुग्ने राजस्व उठेको होइन र? 5 पटक मन्त्री भएकाले संस्मरणमा मन्त्री भनेकै अरबौं भ्रष्टाचार गर्ने पढ भएको उल्लेख गरेका छन्। जनताको प्रश्न छ, के मन्त्री बनेकाहरू बेइमानी गर्ने अवसर नपाएर मात्र इमान्दार बनेका हुन् र? नेपाली भूमि कालापानीबाट भारतीय सेना हटाउने र लिम्पियाधुरामा जनगणना गर्ने विषय प्राथमिकतामा किन परेनन्? सार्वजनिक संस्थानहरू सस्तोमा बेच्नु र युवालाई वैदेशिक रोजगारीमा पठाउनु देशद्रोही काम हो। नेपालीको लगानीमा जलविद्युत उत्पादन गरेर खाना पकाउन, कृषि, यातायात, उद्योग र व्यापारको लागि सस्तोमा बिजुली उपलब्ध नगराइएसम्म व्यापार घाटा कम हुने छैन। अरबौं रुपियाँ ऋण लिनेलाई औद्योगिक क्षेत्रको जग्गा, भवन, बिजुली सस्तो र करमा सहुलियत दिने होइन। माननीय सदस्य, समय सकियो। साना ऋणीलाई ब्याज र करमा सहुलियत दिनु जरुरी छ। अब टुङ्ग्याउँछु सभामुख महोदय। 63 साल यता जन्मको आधारमा विदेशीले लिएको नेपाली नागरिकता खारेज नगरी तिनका छोराछोरीलाई वंशजको आधारमा नेपाली नागरिकता दिनु देशलाई सिक्किम जस्तै बनाउनु हो। धन्यवाद।